नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म सिमरन गौतम। सुरुमा अहिलेसम्मका मुख्य समाचार। समृद्ध नेपालको आम चाहना झनै टाढिँदै गएको सङ्केत। समृद्धिको यात्रामा नेताहरू मात्रै नभई वर्तमान कर्मचारी तन्त्र र कानुनी संरचना पनि बाधक बनिरहेको आशंका बढ्दै। अघिल्लो सरकारले ल्याएका विभिन्न विधेयक संसदमा पेश गर्ने मन्त्री परिषदको निर्णय। गोरखापत्र संस्थानको कार्यकारी अध्यक्षमा पत्रकार विष्णुप्रसाद सुवेदी नियुक्त। एमालेको 10 बुँदे कार्यान्वयनमा देखिएका समस्या समाधान गर्ने जिम्मा भीम रावल नेतृत्वको कार्यदललाई। असन्तुष्ट नेताहरूको चाहना सम्बोधन भएको एमालेको विश्वास। भूमि सम्बन्धी समस्या समाधान आयोग विघटन गर्ने सरकारको निर्णय झिकाउन सर्वोच्चको आदेश। नयाँ आयोग गठन आदेश र पदाधिकारी नियुक्ति सम्बन्धी फाइल पनि मगाइयो। काठमाडौँबाट दर्शनमा घर जानको लागि अग्रिम टिकट बुकिङ खुल्ला। नयाँ बस पार्कमा अग्रिम टिकट बुकिङको लागि टिकट काउन्टर थप। जर्मनीमा सम्पन्न आम चुनावको मतगणनामा च्यान्सेलर एङ्गेला मर्केलका उत्तराधिकारी पराजित। 1.5 दशक जर्मन सत्ता सम्हालेकी मर्केललाई पछि पार्दै मध्य वामपन्थी दल विजयी। र इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा सनराइजर्स हैदराबाद विजयी। राजस्थानलाई 7 विकेटले पराजित। अब समाचार विस्तारमा। नेपाल सबै खाले विवादबाट मुक्त भएर विकासको बाटोमा किन अघि बढ्न सकिरहेको छैन भन्ने तथ्यलाई गम्भीरतापूर्वक ठम्याउनु पर्ने बेला भइसकेको छ। समृद्धिको अपेक्षामा आम नेपालीले धेरै राजनीतिक परिवर्तन आत्मसात गरिसक्दा पनि मुलुकले गति लिन नसकेको तितो सत्यबीच यसको जिम्मेवार नेताहरूलाई नै मानिन्छ। तर यसको दोषी नेताहरू मात्र नभई मुलुकको कर्मचारी तन्त्र पनि हो भन्ने विश्लेषण हुन थालेको छ। वर्तमान कर्मचारी तन्त्र र कानुनी संरचनाले देशलाई निकास दिन नसकिरहेको हो कि भन्ने आम आशंका बलियो हुँदै गएको छ। त्यसो त देश अघि बढ्नु र नबढ्नुमा मुख्य जिम्मेवार राजनीतिक दल र तिनका नेताहरूलाई नै मानिन्छ। नेतृत्वले नै देश विकासको खाका कोर्छ। नेतृत्वले विधि, नीति र प्रक्रिया निर्धारण गर्दै आवधिक अवधिभित्र देशलाई एउटा उचाइमा पुर्याउने संकल्प गर्छ। त्यही अनुसार जनताले नेतालाई भोट दिन्छन्, नेताहरू चुनिन्छन् र सत्तामा जान्छन्। सबै प्रकारका गुण, दोष र जस अबजसको भागीदार पनि नेताहरू नै मानिन्छन्। तर वास्तविकता के पनि छ भने नेताहरूले आफ्नो कार्यक्रम जनता समक्ष लिएर जानका लागि प्रयोग हुने वर्तमान संरचनाले साथ दिएको अवस्था छ कि छैन भन्ने। जहिले पनि शासन सत्ताको छत्र छायामा बसेर निर्णायक भूमिका खेल्ने कर्मचारी तन्त्र प्रति राष्ट्रिय दृष्टिकोण अहिलेसम्म बन्न सकेको छैन। नेपालको कर्मचारी तन्त्र पारम्परिक कार्यशैलीबाट ओतपोत छ। के राणा शासन, के राजा शासन, के गणतन्त्र, सबै तन्त्रमा स्थायी रूपमा परिचालित संगठन कर्मचारी तन्त्र देशको विकास प्रक्रियामा कति संवेदनशील छ भन्ने कुराको मूल्याङ्कन गर्न सायद ढिला भए जस्तो छ। सामान्यतया सरकार बन्ने र भत्कने प्रक्रिया नियमित मानिन्छ। कर्मचारी तन्त्र सधैँ स्थिर हो। तर विडम्बना के छ भने कर्मचारी तन्त्रमा मौलाएको विकृति र विसङ्गतिले देशमा जुन सरकार आए पनि सफल हुन सकिरहेको छैन। अहिले पनि राणाकालीन समयको कानुनद्वारा कर्मचारी तन्त्र निर्देशित हुने अवस्था छ। मूलभूत कानुनहरू पञ्चायती व्यवस्थाकै छन्। विविध विषयवस्तुलाई केन्द्रित गर्दै बनेका कानुनहरूले कर्मचारी तन्त्र हल्न चल्को अवस्थामा छ। कर्मचारीहरूले कानुन बनाउने होइन, कार्यान्वयन गर्ने हो। तर अहिले कर्मचारीहरूलाई नै कानुन बनाउनमा महत्त्वपूर्ण भूमिका दिइएको छ। राजनीतिज्ञहरूले त्यसलाई स्वीकृत गर्ने औपचारिकता मात्र पूरा गर्छन्। अहिले अवस्था कस्तो छ भने कर्मचारीहरूले काम गरे पनि हुन्छ, नगरे पनि हुन्छ। कर्मचारीहरूसँग मागिने कार्य सम्पादन नाम मात्रको हुन्छ। त्यस्तो कार्य सम्पादनको कुनै अर्थ छैन। आज हुँदाहुँदै कर्मचारी तन्त्र यति बलियो छ कि गलत काम गरे पनि कर्मचारीलाई कुनै प्रकारको कारबाही हुँदैन। सरकारले कारबाही गरिहाल्यो भने अदालतले पुनर्बहाली गर्छ। त्यसपछि सम्बन्धित कर्मचारी झन शक्तिशाली र
अराजक हुन्छ। यहाँसम्म कि सचिवको अगाडि मन्त्री निरीह बन्नुपर्ने अवस्था छ। आज पनि कर्मचारीहरूले चाहने हो भने जस्तो सुकै काम पनि सल्टाउन सक्छन्, नचाहने हो भने कुनै पनि काम बन्न दिँदैनन्। मन्त्रीले दिएको आदेश सचिवलाई मन परेन भने सहसचिवसम्म निर्देशन पुग्दा 3 महिना लाग्छ। कार्यान्वयनको चरणमा पुग्दासम्म सम्भवतः मन्त्रीकै कार्यकाल सकिने बेला भइसक्छ। माथिल्लो ओहदाका कर्मचारीहरूलाई राजनीतिज्ञलाई कसरी रिझाउन सकिन्छ भन्ने कुरा राम्रोसँग थाहा छ। सुरुदेखि नै चाप्लुसी गर्न सिपालु कर्मचारीहरू मन्त्रीलाई समेत आफ्नो बसमा ल्याउन खप्पिस छन्। मन्त्रीहरू समेत कर्मचारीहरूको जालोबाट बाहिर निस्कन सक्ने अवस्था छैन। आज देशभर भ्रष्टाचार व्यापक रूपमा छ। भ्रष्टाचार गर्ने निकायका पदाधिकारीहरू आफै भ्रष्टाचारमा लिप्त छन्। राजनीतिलाई समेत भ्रष्टाचारमय बनाउन कर्मचारीहरूको भूमिका ठूलो छ। त्यसैले जबसम्म कर्मचारीहरू स्थायी रहन्छन्, अस्थायी सरकारले केही गर्न सक्दैन। कर्मचारीहरूलाई होइन, विज्ञहरूलाई कानुन ड्राफ्ट गर्ने जिम्मा दिन सकिने कानुनी व्यवस्था हुन जरुरी छ। राजनीतिज्ञ र कर्मचारीहरूको बीचमा निश्चित दूरी हुन जरुरी छ। अन्यथा कर्मचारी तन्त्रले विद्यमान कानुनलाई आफू अनुकूल गरी देशलाई सधैँभरि रणभुल्ल अवस्थामा नै राख्नेछन्। कसैसँग डर नभएपछि कर्मचारीहरूमा मनपरी तन्त्र हाबी भएको छ। मुलुक समस्याको दलदलमा फस्दा ब्रह्मलुट मचाउने कर्मचारीहरूको संख्या कम छैन। सबैतिर टाठा बाठा कर्मचारीको नै रजगत छ र सर्वसाधारण जनता सुकिला मुकिलाहरूको विकृत सुशासन प्रवृत्तिबाट थकित भइसकेका छन्। सानो कामका लागि पनि ठूलो शास्ति खेप्न विवश जनताहरू निजामती कर्मचारी भन्ने बित्तिकै तर्सिने अवस्थामा छन्। असल कर्मचारीको खोजी गर्दा अपवादको रूपमा मात्रै भेटिने अवस्था छ। केही कर्मचारीहरू कहिले पनि काठमाडौँ उपत्यका छोड्न चाहदैनन्। शक्ति केन्द्रसँग नजिक रहेकाहरूले राज्यको सम्पत्तिमा देश विदेशको भ्रमण गर्ने, सरकारी सुविधाको भरपूर उपयोग गर्ने गरेका छन्। यस्तै कर्मचारीहरूलाई राज्यले पुरस्कारबाट विभूषित समेत गर्ने गरेको छ। त्यसैले त कर्मचारी प्रति जनताको वितृष्णा बढ्दो अवस्थामा छ। अब पनि कर्मचारीहरूलाई यस्तै अवस्थामा काम गर्ने व्यवस्था भइराख्ने हो भने देशको अवस्था थप विकराल हुनेछ र यसबाट देश र जनताहरू अझै पीडित र प्रताडित हुनेछन्। माउन्टेन टेलिभिजन SD राजनीतिक ब्युरो। सरकारले गोरखापत्र संस्थानको कार्यकारी अध्यक्षमा पत्रकार विष्णुप्रसाद सुवेदीलाई नियुक्त गरेको छ। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषद बैठकले पत्रकार सुवेदीलाई सो पदमा नियुक्त गर्ने निर्णय गरेको हो। त्यसैगरी सरकारले समाज कल्याण परिषदका उपाध्यक्ष डाक्टर पदमप्रसाद खतिवडा, कोषाध्यक्ष लोकनाथ सुवेदी, सदस्य सचिव पुष्कर खाती सहितका पदाधिकारीहरूले दिनुभएको राजीनामा पनि स्वीकृत गरेको नेपाल सरकारका प्रवक्ता एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। समाज कल्याण परिषदका उपाध्यक्ष श्री पद्मप्रसाद खतिवडा, कोषाध्यक्ष श्री लोकराज सुवेदी, सदस्य सचिव श्री पुष्कर खाती र सदस्यहरू मणिराम बन्जाडे, गोविन्द बहादुर साई, श्री नानीमाया थापा, ब्रह्मध्वज गुरुङ र सुशीला ग्यावलीको राजीनामा स्वीकृत गर्ने, बीपी कोइराला राष्ट्रिय पुरस्कार स्थापना गर्ने, विष्णुप्रसाद सुवेदी गुल्मीलाई गोरखापत्र संस्थानको रिक्त कार्यकारी अध्यक्ष पदमा नियुक्त गर्ने आजका निर्णयहरू यी छन्। त्यस्तै बैठकले सार्वजनिक पद धारण गर्ने व्यक्तिको शपथ सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्ने निर्णय पनि गरेको छ। त्यसैगरी रासायनिक मल नियन्त्रण दोस्रो संशोधन आदेश 2078 स्वीकृत गर्ने, तेजाब तथा अन्य घातक रासायनिक पदार्थको नियमनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई संघीय संसदमा पेश गर्न पनि स्वीकृति दिइएको प्रवक्ता कार्कीले बताउनुभयो। यसका साथै नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय ऐन 2076 लाई संशोधन गर्न बनेको विधेयकलाई संघीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय लगायतका निर्णयहरू गरेको छ।
नेकपा एमाले 10 बुँदे कार्यान्वयनको क्रममा देखिएका समस्याको समाधान गर्ने जिम्मा भीम रावल नेतृत्वको कार्यदललाई दिएको छ। सोमबार ललितपुरको च्यासरमा बसेको स्थायी कमिटी बैठकले यसअघि भएका 5 जनाको कार्यदलको संयोजकको जिम्मेवारी भीम रावललाई दिएको हो। कार्यदललाई साथै प्रदेशमा देखिएका अप्ठ्यारा, विभागमा देखिएका समस्या र केन्द्रीय सदस्यसम्मको कार्य जिम्मेवारी दिएको छ। यो सँगै 10 बुँदे कार्यान्वयन नभएको प्रति असन्तुष्ट रहेका नेताहरू चाहना सम्बोधन भएको विश्वास गरिएको छ। नेकपा एमालेको विधान अधिवेशन नजिकिँदै गर्दा तेस्रो धारका नेताहरू अझै सन्तुष्ट हुन सकेका छैनन्। 10 बुँदे सहमति स्वीकार गरेर माधव नेपालको साथ छोडी एमालेमै रहन सहमत भएका 9 जना नेताहरूले असहज महसुस गरेका हुन्। एमाले केन्द्रीय कमिटी बैठकमा त नेताहरूले 10 बुँदे कार्यान्वयन नभएको भन्दै स्पष्ट पार्न समेत माग गरेका थिए, तर यो अवस्था सोमबारको स्थायी कमिटी बैठकमा आएर भने परिवर्तन हुन पुग्यो, जसमा असन्तुष्ट पक्षका नेताहरूलाई नै जिम्मेवारी दिइएको छ। 10 बुँदे सहमति लगभग 90% कार्यान्वयन भइसकेको र बाँकी रहेका केही असन्तुष्टिहरू बिस्तारै छलफल मार्फत समाधानतर्फ लैजाने एमाले नेताहरूले दाबी गर्दै आएका छन्। 90% समाधान भइसक्यो। जिम्मेवारीको कुरा एक दुईवटा जिल्ला मात्रै बाँकी छ हाम्रो चाहिँ यो जेड2 मा फर्कनको लागि। त्यहाँ पनि हाम्रो कार्यदलले काम गरिरहेको छ। अब यो महाधिवेशन यो विधान महाधिवेशन त अगाडि त्यो पनि समाधान हुन्छ। सुदूरपश्चिमको चाहिँ जिल्लाको समस्याहरू अब चाहिँ लगभग समाधान भइसक्यो हैन। अब रावलजीको चाहिँ र लेखराज भट्टराजी जो दुईजना एउटा पुरानो इन्चार्ज, अर्को चाहिँ नयाँ इन्चार्ज छ नि, उहाँहरूको बिचको समझदारी कायम गरेर एउटालाई चाहिँ ठाउँ छोड्नु पर्यो। ठाउँ छोड्दाखेरि अलिक सम्मानित ठाउँ, त्यो इन्चार्ज भन्दा पनि अझ सम्मानित ठाउँ चाहिँ दिएर त्यो प्रयास चाहिँ एमाले नेताहरू 10 बुँदे लगायतका विषयहरूमा सहज देखिए पनि तेस्रो धारमा रहेका नेताहरू कहीँ कतै अझै अप्ठ्यारो महसुस गरिरहेको बताइएको छ। जिम्मेवारी बाँडफाँडदेखि पार्टीले अवलम्बन गरेको सिद्धान्तको विषयमा समेत तेस्रो धारले असन्तुष्टि राख्दै आएका छन्। पार्टी अध्यक्षले पेश गरेको प्रतिवेदनमा छलफल गर्न सोमबार बसेको स्थायी कमिटी बैठकले भने उक्त विवादहरू छलफलका साथ बिस्तारै समाधान हुँदै जाने निर्णय गरेको छ। साथै 10 बुँदे कार्यान्वयनका लागि भीम रावललाई संयोजकको जिम्मेवारी दिइने निर्णय गरेको एमाले सचिव योगेश भट्टराईले जानकारी दिनुभएको छ। भीम रावल र लेखराज भट्टको नाम किन जुदाउनु पर्यो यहाँ हैन। उहाँहरू हाम्रो पार्टीको दुवैजना वरिष्ठ नेताहरू हुनुहुन्छ, एकजना उपाध्यक्ष हुनुहुन्छ, उहाँ एकजना स्थायी कमिटी हुनुहुन्छ। उहाँहरू दुइटै यही कार्यदलमा हुनुहुन्छ। लेखराज भट्ट पनि यो कार्यदलमा हुनुहुन्छ, भीम रावल कमरेड संयोजक हुनुहुन्छ भने अब कसरी हल गर्नुपर्छ अध्यक्षले निर्देशन दिनुभयो, हल गरेर आउनुहोस् भन्नुभएको छ, उहाँहरूले हल गर्नुहुन्छ। तर कतिपय कुरा त फेरि छलफल हुँदै जान्छन् नि पार्टीमा, सबै कुरा अहिले नै टुङ्गिन्छन् भन्ने छैन, छलफल हुँदै जान्छन्। पार्टी रहन्जेल, मान्छे जीवित रहन्जेल छलफल चलिरहेको छ। पटक पटक बैठक बसेर तेस्रो धारलाई रिझाउन खोजे पनि कार्यान्वयनमा भने अध्यक्ष ओली लचिलो बन्न नसक्दा तेस्रो धारमा असन्तुष्टि बढिरहेको विश्लेषण भइरहँदा सोमबारको निर्णयले भने केही उत्साह देखिएको नेताहरूको प्रतिक्रिया छ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा प्रदीप घलान र दीपक भट्टका साथमा सुजन चालिसेको रिपोर्ट। सभामुख अग्निप्रसाद सापकोटाले संसद बैठक सुचारू गराउन प्रमुख प्रतिपक्ष दल नेकपा एमालेलाई पुनः आग्रह गर्नुभएको छ। सोमबार पनि प्रतिनिधि सभाको बैठक अवरुद्ध पार्दै नारा लगाउन पुगेका एमालेका सांसदहरूलाई उहाँले आफू विरुद्ध लगाइएको आरोप सम्बन्धी मुद्दा अदालतमा विचाराधीन रहेको उल्लेख गर्दै त्यसलाई प्रतिकूल हुने गरी संघीय संसदमा छलफल गर्न नमिल्ने स्मरण गराउनुभयो। उहाँले अति आवश्यक विधेयकहरू पारित गरेर जानुपर्ने भएकाले पनि संसद बैठक अवरुद्ध पारिरहन नमिल्नेतर्फ पनि एमालेका सांसदहरूको ध्यानाकर्षण गराउनुभयो। नेपालको संविधानको धारा 105 ले अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पर्ने विषयमाथि संघीय संसदको कुनै पनि सदनमा छलफल गर्न बन्देज गरेको कुरा पुनः स्मरण गराउन चाहन्छु। सदस्यहरू प्रतिनिधि सभा नियमावली 2075 को नियम 21 को खण्ड ग का प्रावधानहरू हामी सबैले पालना गर्नुपर्ने प्रावधानहरू हुन्। उल्लेखित प्रावधानहरू पालनाका लागि पुनः अनुरोध गर्दछु।
एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो दलले कारबाही गरेका माधव नेपाल सहितका 14 जना सांसदहरूलाई पदमुक्त नगरेर सभामुख सापकोटाले पदीय मर्यादा कायम गर्न नसकेको भन्दै सर्वोच्च अदालतमा दायर गर्नुभएको मुद्दा विचाराधीन रहेकाले न्याय निरूपणमा प्रतिकूल असर हुने गरी संसदमा ती विषयमा छलफल गर्न लगाउन नमिल्ने सभामुख सापकोटाको तर्क छ। यसैबीच सभामुख सापकोटाले राष्ट्रपति विद्या भण्डारीले प्रमाणीकरण गरेर संसदमा पठाउनु भएको विनियोजन विधेयक 2078 पढेर सुनाउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक असोज 14 गते बिहीबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। राष्ट्रिय सभाले बजेटसँग सम्बन्धित 2वटा विधेयक पारित गरेको छ। सोमबार बसेको राष्ट्रिय सभाको बैठकले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरोधका बीच आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 बहुमतले पारित गरेको हो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमसिनाले एमालेको विरोधका बीच आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 माथि दफाबार छलफल अगाडि बढाउँदा कुनै पनि सांसदले छलफलमा भाग नलिएपछि विधेयक बहुमतले पारित भएको घोषणा गर्नु भएको थियो। प्रतिनिधि सभाबाट पारित भएपछि राष्ट्रिय सभामा पठाइएका यी 2 विधेयकलाई राष्ट्रिय सभाले पुनः पारित गरे प्रतिनिधि सभामै पठाइएको हो। नयाँ नेतृत्व चयन गर्न तीव्र रूपमा अघि बढेको कांग्रेस केन्द्रमा भने गुट उपगुट बनाएर नेतृत्व हात पार्ने कसरत भइरहेको छ। सीमित पदमा धेरैको आकांक्षी भएपछि कांग्रेसका उच्च तहका नेताहरू गुट उपगुट बनाएर महाधिवेशनतर्फ होमिएका छन्। कांग्रेसमा पहिलो पुस्ताका 70 वर्ष कटेका सभापति शेरबहादुर देउवा, रामचन्द्र पौडेलदेखि दोस्रो पुस्ताका उपसभापति विमलेन्द्र निधि, महामन्त्री शशाङ्क कोइराला हुँदै प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला र शेखर कोइराला लगायत आआफ्नो गुट बनाएर सभापति पदको आकांक्षी भएका छन्। युवा पुस्ताबाट कल्याण गुरुङले सभापतिमा उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। दोस्रो तहमा उपसभापतिदेखि सहमहामन्त्रीसम्म युवा पुस्ताको उम्मेदवारीको लाइनै लागेको छ। अहिलेसम्म गगन थापा, विश्वप्रकाश शर्मा लगायतका युवा नेताले महामन्त्रीमा उठ्ने घोषणा गरिसक्नु भएको छ। म चाहिँ अलिकति मसँग मेरो चाहिँ विचार मिल्ने साथीहरू जो हुनुहुन्छ उहाँहरूसँग सल्लाह र परामर्शबाटै एउटा चाहिँ निर्णयमा पुगौँला हामी। त्यो टाइम आउँदैछ र किनभनेदेखि एउटा डेमोक्रेसीमा एउटा चाहिँ यो सामूहिक नेतृत्व होइन, त्यसको अभ्यास पनि हामीले गर्न सिक्नुपर्ने छ। र अर्को कुरा के छ भने यो संविधानले नै जस्तो व्यवस्थाको परिकल्पना गरेको छ त्यो एउटा चाहिँ कलेक्टिभ लिडरसिप, त्यो चाहिँ कोलिसन कल्चर होइन, त्यसलाई चाहिँ त्यसले चाहिँ यो चाहिँ बाध्यकारी बनाएको छ। र त्यसबाट हुनाले म चाहिँ सबै साथीसँग सल्लाह मिलाएर हामी मध्येबाट हामी उम्मेदवार दिन्छौँ भनेर त्यति मात्रै हामीले भनेका छौँ। गुटगत सहमतिकै बहानामा पार्टीका तीव्र आलोचना हुँदै आइरहेको कांग्रेसभित्र पार्टीको गतिविधि र विभिन्न मनोनयनमा आफ्नो समूहगत चलखेल गर्ने पछिल्ला गुटमा देउवा, पौडेल, सिटौला, कोइराला परिवार, प्रकाशमान समूह लगायत छन्। महाधिवेशनलाई लक्षित गर्दै उम्मेदवारीमा धेरैले घोषणा गरे पनि युवा पुस्ताले सभापतिमा सामूहिक पहल भने गरेका छैनन्। गुटगत पक्षधरले एउटै पदमा उही उमेर समूहका धेरै उम्मेदवार हुने सम्भावना पनि उत्तिकै छ। पहिलो र दोस्रो पुस्ताका धेरै नेता सभापति भिड्न खोज्दा आफ्नो स्थान सुरक्षित देखेर पनि युवा पुस्ताले त्यसपछिको पद रोजेको देखिन्छ। डेफिनेटली पुरानोहरूकै डोमिनेसन हुन्छ, किनकि चिरपरिचित उहाँहरू नै हुनुहुन्छ, उहाँहरूकै बढी लगानी देखिन्छ होइन। अब उहाँहरू नै गुटमा आबद्ध हुनुहुन्छ। त्यो कुरालाई चिरेर नयाँहरू आउने अवस्था कसरी बन्न सक्छ भने अब यो सोच्ने तरिका युवाको युवासँगै मिल्छ, कार्यशैलीको तरिका पनि युवाको युवासँगै मिल्छ। त्यसैले म जस्तै अर्को एउटा यङ साथीलाई चाहिँ महाधिवेशन प्रतिनिधिमा म निर्वाचित गर्छु भनेर आएका क्षेत्रीय प्रतिनिधिहरूले कम्मर कसेर लागे भने थुप्रै युवाहरू महाधिवेशन प्रतिनिधि भएर आउन सक्ने स्थिति हुन सक्छ। 13औं महाधिवेशनमा नेतृत्वबाट बाहिरको कोइराला परिवार फेरि नयाँ ढङ्गले अघि आउने सन्देश दिँदैछ। शशाङ्क कोइराला, शेखर कोइराला र सुजाता कोइरालाको पछिल्लो मिलापले कांग्रेसको आन्तरिक गुटबन्दी प्रभाव पार्न सक्ने आकलन गर्न थालिएको छ। सबै गुटले आफ्नो लाइनलाई नै पार्टीको लाइन भएको दावी गर्दै आइरहेका छन्। महाधिवेशन हुन केही महिना मात्रै बाँकी रहँदा यति बेला विभिन्न गुटका नेताहरू शीर्ष पदका लागि दौडधुपमा लागि परेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतले भूमि सम्बन्धी समस्या समाधान आयोग विघटन गर्ने सरकारको साउन 19 गतेको निर्णय झिकाउन आदेश दिएको छ। न्यायाधीशहरू दीपक कुमार कार्की र प्रकाश कुमार ढुङ्गनाको इजलासले सोमबार आयोग विघटन सम्बन्धी निर्णयसँगै नयाँ आयोग गठन आदेश र नयाँ पदाधिकारी नियुक्ति सम्बन्धी निर्णयको फाइल मगाएको हो। सरकारले गत भदौ 25मा नयाँ आयोग गठन आदेश जारी गरेको थियो। त्यसको 4 दिनपछि भदौ 29मा केशव नेरोलाको नेतृत्वमा नयाँ आयोग गठन गरेको थियो। अधिवक्ताहरू प्रवेश केसी, एक बहादुर ल्यावागुन र रोजन खड्का तथा आयोगका तत्कालीन अध्यक्ष देवी गेवालीले दिएका 4वटा रिट निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चले निर्णय झिकाउने आदेश दिएको हो। सर्वोच्चले आयोगका काम कारबाही सम्बन्धी अभिलेख, भौतिक स्रोत साधन लगायतका व्यवस्थापनसँग सम्बन्धित विषयहरूलाई परिवर्तन नगरी यथास्थितिमा राख्नु भने अल्पकालीन अन्तरिम आदेश साउन 25 गते नै दिइसकेको छ। त्यसपछि दुवै पक्षलाई छलफलमा झिकाएर अन्तरिम आदेश दिने वा नदिने बारे सर्वोच्चले निर्णय गर्ने भनिएको थियो। त्यसै बमोजिम सोमबार छलफल सर्वोच्च अदालतले अन्तरिम आदेश दिने वा नदिने बारे कुनै निर्णय भने दिएन। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले सभामुख अग्नि सापकोटाले नेकपा एमालेको माग सम्बोधन गर्नै नसक्ने टिप्पणी गर्नुभएको छ। महामन्त्री कोइरालाले अध्यादेशबाट दल विभाजन भइसकेको अवस्थामा सभामुख सापकोटाले माधव नेपाल सहितका सांसदहरूलाई पदमुक्त गराउनुपर्ने नेकपा एमालेको माग पूरा गर्न नसक्ने टिप्पणी गर्नुभएको हो। उनीहरू के भन्छन् के भन्छन् माधव कुमार नेपाल लगायत जति पनि मान्छेहरू छन् उनीहरू चाहिँ निष्कासन गर्नु त्यो त सभामुखले गर्न सक्नुहुन्छ। यसैमा विरोध भइरहेको छ होइन। हाम्रो कृतिको धारणा के हो भने जब विधेयक आइसकेका छ 20%ले गराउन चाहन्छौँ टुक्रिन्छ नि, पार्टी टुक्रियो। त्यो अनुसार जुन विधेयक आएको छ त्यही अनुसार हामीले फलो गर्नुपर्छ। प्रतिनिधि सभाको बैठकबाट बाहिरिने क्रममा सत्ता साझेदार जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेकपा एमालेका सांसदहरूलाई पदबाट राजीनामा दिन चुनौती दिनुभएको छ। भट्टराईले संसद दुई चोटि विघटन गर्ने एमालेलाई संसदमा आउन समेत लाज हुनुपर्ने टिप्पणी गर्नुभयो। मान्छेहरूले लाजै पचाएर संवैधानिक सर्वोच्चता कायम गर भन्ने, सर्वोच्चको फैसला मान्दैन भन्ने, अनि संवैधानिक सर्वोच्चता भन्ने, अनि फेरि संसदीय मर्यादा कायम, जुन संसदले विघटन गरेको छ त्यो संसदमा आउँ त लाज हुनुपर्ने हो। मैले त पार्टी छोडिसकेपछि संविधान सभा दोस्रो संविधान सभापछि 72 सालमा तुरुन्तै राजीनामा गरेको थिएँ मैले। उहाँहरूको त यदि अलिकति पनि नैतिकता छ भने त राजीनामा गरेर उहाँ जनताबिच जानुपर्छ उहाँ। यसैगरी नेकपा एमालेका सांसद खगराज अधिकारीले सरकारले नेपाललाई नै कालो सूचीमा पार्ने प्रयास गरिरहेको आरोप लगाउनुभयो। सरकारले ल्याएको बजेट अध्यादेश प्रतिस्थापन विधेयकमा करिब 21-22 अर्ब कालो धनलाई वैधानिकता दिने प्रयास गरेको भन्दै उहाँले सरकारले देशलाई नै कालो सूचीमा पार्ने प्रयास गरिरहेको आरोप लगाउनु भएको हो। न लोकतन्त्रमा न गणतन्त्रमा विश्वास छ र हुँदा त लुटेको झन्डै 21-22 अरब यो अन्तर्राष्ट्रिय कानुन IMF समेत होइन, यो चाहिँ नि आतङ्ककारी ल समेत एक्ट हुने, त्यो आकर्षित हुने कानुनलाई समेत उल्लङ्घन गरेर अब यो देशलाई कालो सूचीमा पार्ने समेत गम्भीर साजिसमा सरकार गइरहेको छ। सांसद अधिकारीले सरकारले दलीय व्यवस्थालाई नै समाप्त पार्न अवरुद्ध संसदलाई सुचारू गराउन पहल नगरेको तर्क समेत गर्नुभयो। दक्षिणमा उपत्यकाबाट घर जानको लागि लामो तथा मध्यम दूरीका बसको अग्रिम टिकट बुकिङ सोमबारदेखि खुला गरिएको छ। काठमाडौँ उपत्यकाबाट बाहिरी जिल्ला जाने यात्रुका लागि लक्षित गरी सरकारले प्रत्येक वर्ष दशैंको लागि अग्रिम बुकिङ खुला गर्दै आएको छ। अग्रिम टिकट खुलाइए पनि पहिलो दिन बस पार्कमा विगतका वर्षहरूमा जस्तै टिकट लिनेको चाप भने देखिएन।
सरकारले कोरोनाका कारण गत वर्ष दशैंका लागि सार्वजनिक सवारीको अग्रिम टिकट खुला नगरे पनि यसपटक भने सोमबारबाट अग्रिम टिकट बुकिङ खुला गरेको छ। व्यापार व्यवसाय लगायत विभिन्न कारणले उपत्यकामा बसोबास गरेका सर्वसाधारण दशैं मनाउन आफ्नो गाउँ फर्किने हुनाले सरकारले यातायात व्यवसायीसँग समन्वय गरी अग्रिम टिकट खुलाउँदै आएको छ। विगत वर्षहरूमा टिकट लिनका लागि तछाड मछाड देखिने बस पार्क यस वर्ष टिकट खुलेको पहिलो दिन सुनसान देखिएको छ। विगतका वर्षहरूमा चाहिँ त्यति धेरै भिडभाड नभएकाले सर्वसाधारणहरूले सहजै टिकट प्राप्त गरेका छन्। अघिल्लो वर्षभन्दा यो वर्ष धेरै सजिलो छ। आजबाट टिकट खुलेको भन्ने सुनियो, त्यही भएर हामीले पनि चाँडै आयौँ। अघिल्लो वर्षभन्दा यो वर्ष धेरै सजिलो छ। धेरै मान्छेहरूको भिडभाड पनि छैन। यो कोरोनाको समयमा भिडभाड खासै देखिएन। अग्रिम टिकट दिएकोमा उहाँहरूलाई पनि धन्यवाद। भाडा दर चाहिँ ठिकै छ। उसरी डिलक्समा 1900 रुपियाँ छ। उताबाट आउँदा पनि त्यति नै हो, जाँदा पनि लगभग त्यति नै छ। ठिकै छ, चित्त बुझ्दो छ। पहिलाको हेरी त अब 200-300 बढेको छ। जे होस् ठिकै छ। अहिलेको यो दसैँ तिहारको उपलक्ष्यमा दसैँको उसमा भिडभाड नै हुन्छ। त्यतिखेर टिकट पाउन मान्छेहरूलाई मुस्किल परेको हुन्छ। ठिकै छ। अघिल्लो वर्षभन्दा त हल्का सिस्टमेटिक छ, तर हाम्रो चाहिँ अलिकति कुर्नु पऱ्यो। टाइम अलि अनलाइन भएको भए राम्रो हुन्थ्यो। अनलाइन नभएको भएर पोहोरको भन्दा केही सहजता छ, तर सुधार चाहिँ खासै देखिएन। सबै ठिकै छ। अहिले व्यवस्थापन राम्रो रहेछ। स्वयंसेवक पनि हुनुहुँदो रहेछ। यो सामाजिक दूरी कायम गरेर लाइन पनि बसाल्नु भएको छ। सबै राम्रो छ। कामको गति चाहिँ अलिक कम छ हाम्रोमा चाहिँ, त्यस्तो देखियो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले चाडपर्वलाई लक्षित गरेर राजधानीका विभिन्न 14 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरेको छ। उक्त सहायता कक्षमा राजधानीबाट विभिन्न गन्तव्य स्थलसम्म जान लाग्ने भाडा दर र यात्रुलाई गन्तव्य स्थलसम्म सहजै जानका लागि आवश्यक समन्वय गर्नेछ। दशैंमा टिकटका लागि सर्वसाधारणको चाप बढ्ने हुँदा नयाँ बस पार्क सञ्चालन गरेको लोहोत्सव बहुद्देश्य प्रणालीले व्यवसायीको सहकार्यमा 11 टिकट काउन्टर थप गरेको छ। कोरोनाका कारण लामो समय थला परेको यातायात व्यवसाय दशैंका समयमा केही राहत मिल्ने अपेक्षा गरेका व्यवसायी भने यात्रु कम हुँदा निराश देखिएका छन्। विगतमा आउँदाखेरि अत्यन्त हर्ष उल्लासका साथ यात्रुहरूको असाध्यै कोलाहलको लाइन जो काउन्टरबाट चाहिँ घण्टाघर होइन अगाडिको मेन रिङ रोडको बाटोसम्म पनि कतिको कुनै रुटको लाइन हुन्थ्यो। आज त्यो हेर्दा मलाई सञ्चारकर्मीको बिचमा बिहान 6 बजे नै गएर कुराकानी गरिरहँदा मलाई निराशा पनि लागेको छ। आज त्यो विगतको वर्षहरूभन्दा 10%, 15-20% मान्छे पनि देखेको अवस्था छैन। अहिले बस पार्कमा विगतका वर्षमा जस्तो भिड नदेखिए पनि दशैंका लागि हवाई टिकट भने 70% सकिएको बताइएको छ। विगतका वर्षहरूमा 20देखि 25 लाख सर्वसाधारण चाडबाडको समयमा काठमाडौँ उपत्यकाबाट बाहिरिने गरेको तथ्याङ्क रहेको छ। तर अग्रिम टिकट बुकिङ खुलेको पहिलो दिन नै सर्वसाधारणहरूको उपस्थिति भने न्यून रहेको छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा अप्सरा गौतम, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना संक्रमणको जोखिमका कारण दशैं बजारको चहल पहल विगतको तुलनामा कम देखिएको छ। बजारमा विगतका सालमा भीडभाड नभएपछि व्यापारीहरू तनावमा छन्। पोहोर जस्तै यसपालि पनि नेपालीहरू कोरोना कहरका बीच चाडपर्व मनाउने तयारीमा छन्। तर कोरोना संक्रमितहरूको संख्यामा भने केही कमी आएको छ। विगतका सालमा मालसामान बेच्न भ्याइ नभ्याइ हुने व्यापारीहरू अहिले व्यापार नै शून्य भएको भन्दै फुर्सदमा छन्। नेपालीहरूको महान चाड दशैं तिहार र छठ पर्व नजिकिएसँगै यति बेला नेपालीहरू खाद्यान्न, लत्ता कपडा लगायतका उपभोग्य वस्तुको किनमेलका लागि बजारमा ठूलो भिडभाड देखिन थालेको छ। कोरोना महामारीका कारण लामो समयसम्म कुनै पनि खालका व्यापारीहरूले आफ्नो व्यवसायहरू सञ्चालन गर्न सकेका थिएनन्। दशैं नजिकिएसँगै यति बेला देशभर नै ठूलो संख्यामा सामान खरिद गर्नेको भिडभाड रहेको छ। यसैगरी काठमाडौँ उपत्यकाको व्यापारिक केन्द्र न्यू रोड, असन, महाबौद्ध लगायतमा कपडा, इलेक्ट्रोनिक सामग्री, घर भान्साका सरसामान र विलासिताका सामानहरू खरिद गर्नेको संख्या उल्लेखनीय भए पनि व्यापारीहरू भने व्यापार नभएको गुनासो गरिरहेका छन्। खासै परिवर्तन छैन। दशैं लागे तापनि हैन, यो कोरोनाको कारणले अस्तव्यस्त बजार हो। वास्तव भन्यो भने व्यापारीहरू उठ्न सकेको छैन।
ठुलो व्यापारी भनौँ न ठुलो माछाले सानो माछा खाने जस्तो प्रवृत्ति बढेर अहिले साना व्यापारी हामी जस्तो व्यापारीलाई व्यापार गर्नलाई एकदम गाह्रो छ। ठुलो अलिकति लगानी भोलुममा काम गर्न सक्नेहरूले त काम गर्छन्, राजस्वबाट नि सामानहरू आइरहेछ भन्सारबाट। हामीहरू जस्तो सानोलाई अलिकति गाह्रै छ। दसैँ लागे पनि उल्लासमय व्यापार चाहिँ नभएकै अवस्था हो। अगाडि जुन 2 वर्ष अगाडिदेखि चाहिँ हामी कोभिडको महामारीमा परिराखेको छौँ होइन। 2 वर्ष अगाडिदेखि चाहिँ एकदम व्यापार स्लो नै छ। यसपालि चाहिँ बाटोमा हेर्दा चाहिँ अलि चहल पहल देखिन्छ। यो असन इन्द्रचोक न्यू रोडमा त चहल पहल बेसी नै भइहाल्छ होइन। बाटोमा चाहिँ भिडभाड देख्दा एकदमै व्यापार भए जस्तो छ, तर सोचे जस्तो हामीले खोजे जस्तो व्यापार चाहिँ छैन। पिकअप चाहिँ त्यस्तो राम्रोसँग ल्याएको छैन। अझै नै हामीलाई पिकअप लिनको लागि चाहिँ एकदम टाइम लाग्छ। दशैंको आगमनसँगै नेपाली बजारमा हरेक दैनिक उपभोग्य वस्तुको बजार भाव पनि आकाशिन थालेको छ। उपभोक्ता लक्षित व्यापार व्यवसाय हुनुपर्ने समय हो दशैं तिहारको सिजन, तर पछिल्लो समय त्यस्तो हुन नसकेको उपभोक्ताहरू बताउँछन्। नेपाली बजारमा जब ठूला चाडपर्वहरू सुरु हुन्छन् अनि सामान्य मूल्यलाई वृद्धि गराउने परिपाटी रहेको छ, तर पनि व्यापारीहरू भने आफूहरू मारमा परेको गुनासो गरेको प्रति उपभोक्ताहरू भने असहमति जनाउँछन्। व्यापारीहरूले त किन्ने सन्दर्भमा अब सबै सामानको भाउ बढेको छ। अब कतै कतै चाहिँ यो स्वास्थ्य मापदण्डहरू पुर्याएको नि देखिन्छ, कतै त तपाईँको सेनिटाइजर लगाउने मास्क लगाउने पनि गरेको देखिन्न व्यापारी आफैले नि। अब दसैँको किनमेलमा त बजार भाउ बढेको छ। यसमा यस्तो हो, व्यापारीहरू घाटामा हुनु मेरो आफ्नो अनुभव चाहिँ होइन। अब उहाँहरूलाई अब भाडा छुट छैन होला, त्यसले गर्दाखेरि पहिलाको भाडा तिर्नु पर्दाखेरि घाटा छ भन्न खोज्नु भएको हो कि होइन। अब 2-3 दिन अथवा हप्ता दिनको व्यापारले जहाँसम्म लाग्छ उहाँहरूको घाटा त पक्कै पनि कुलफिल हुँदैन। नेपाली बजारमा सबैभन्दा बढी किनमेल हुने तथा कारोबार हुने समय नै दशैं तिहार जस्ता ठूला चाडपर्वहरू हुन्। यो वर्ष गत वर्षको तुलनामा भन्दा कोभिडको त्रास केही कम भएकाले पनि दशैंको रौनक देखिएको छ। विभिन्न व्यापारिक स्थानहरूमा ठूलो भिडभाडका साथ किनमेल गर्ने उपभोक्ताहरू देखिएका छन्। यस्तो अवस्थामा कोरोना महामारीको संक्रमण बढ्न सक्ने सम्भावना रहन्छ, त्यसकारण यसतर्फ पनि ध्यान दिन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि पुष्पा श्रीकार्की। नेपाली स्काउटका निवर्तमान संरक्षक लोकबहादुर भण्डारीले अहिलेको सरकार असक्षम र अदूरदर्शी रहेको दावी गर्नु भएको छ। सोमबार काठमाडौँमा आयोजित नेपाली स्काउट विशेष पत्रकार सम्मेलनमा निवर्तमान संरक्षक भण्डारीले संस्थामा आफूले पूरा जिम्मेवारी निभाएको तर स्काउटको ऐन कानून बनाउने कुरामा सरकार असक्षम र अदूरदर्शी रहेको दावी गर्नु भएको हो। उहाँले केही मिलोमतमा चल्ने र स्काउटलाई अघि बढ्नै नसक्नेहरूले आफूलाई निकाल्ने के लागि निकालेको पनि बताउनु भएको छ। उहाँले सरकारको यो निर्णय स्काउटलाई अघि बढ्नै नदिने झुण्डहरूलाई खुसी बनाउनको लागि भएको समेत दावी गर्नुभयो। यो क्वेसन फेरि पनि यो सरकार असक्षम छ भन्ने कुराको प्रमाणित कुरा पनि यो पनि हो। असक्षम छ, अदूरदर्शी छ, आफूलाई आफूले दिनुपर्ने काम दिँदैन अनि अर्कोलाई एउटा आरोप लगाएर निकाल्नका लागि निकाल्ने मात्रै काम गरेको छ। म निकालिएको मात्रै हो, जिम्मेवारीबाट हटाएको, मैले जिम्मेवारी पुरा नगरेको भन्ने तपाईँले देखिरहनु भयो। यत्रो कुरा सुनिरहनु भएको छ। अहिले स्थानीय तहमा युवा नयाँ युवाहरू कति प्रवेश गरेका छ हेर्नुहोस् त। निवर्तमान संयोजक भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले जिम्मेवारी पूरा गर्न नसकेर यस्तो निर्णय लिएको भन्नु अस्वाभाविक र आश्चर्यजनक रहेको पनि बताउनु भएको छ। उहाँले प्रधानमन्त्रीको आँखामा छारो हालेर आफू नेतृत्वको समितिलाई राजनैतिक पूर्वाग्रहमा हटाउन खोजेको पनि बताउनु भयो। हालिएको छ तपाईलाई मिथ्या गाथा सुनाएर म र मेरो नेतृत्वमा रहेको समितिलाई केवल राजनीतिक पूर्वाग्रहबाट हटाउन खोजिएको छ। तसर्थ यस गरिमाय संस्थाको संरक्षक देशकै प्रधानमन्त्री भएको हिसाबले यहाँले यस किसिमको तथ्यहीन आधारमा निर्णय गर्नु अत्यन्त दुःखको कुरा पनि हो। उहाँले आफूलाई सामाजिक सञ्जालमा आक्रमण भइरहेको र व्यक्तिगत जीवनको विषयवस्तुलाई जोडेर आफूमाथि प्रहार भइरहेको पनि बताउनु भएको छ। सोमबारदेखि काठमाडौँ जिल्लामा 18 वर्ष माथिका सबै नागरिकलाई कोभिड-19 विरुद्धको खोप दिइँदैछ।
3 दिनसम्म चल्ने खोप कार्यक्रम अन्तर्गत 18 वर्ष माथिका सबै नागरिकलाई भेरोसेल खोपको पहिलो डोज दिने स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख बद्रीबहादुर खड्काले जानकारी दिनुभयो। खोप प्रदान गर्न काठमाडौँका 12वटै पालिका र 7 अस्पतालमा केन्द्र तोकिएको छ। खोप लिनेले अनिवार्य अनलाइन फारम भर्नुपर्ने स्वास्थ्य कार्यालय काठमाडौँले जनाएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर कृष्ण प्रसाद आचार्यले नेपालमा अबको समस्या मल भण्डारण र वितरण भएको दावी गर्नुभएको छ। सोमबार ललितपुरमा मलखात व्यवसायी संघ नेपालको 5औं साधारण सभा तथा दोस्रो महाधिवेशनमा कृषि सचिव आचार्यले नेपालमा अबको समस्या मल भण्डारण र वितरण भएको दावी गर्नुभएको हो। उहाँले भण्डारणमा साल ट्रेडिङ वा कृषिको गोदाम मात्रै नभएर कसरी लैजाने र कहाँ जम्मा गरेर राखिरहेका छौं भन्ने कुरा मुख्य रहेको बताउनु भएको थियो। उहाँले सरकार गुणस्तर र नियमनको व्यवस्थालाई थप प्रभावकारी बनाउन छलफल गरिरहेको बताउनु भएको थियो। त्यसैगरी कार्यक्रममा मन्त्रालयका पशुपक्षी विकास सचिव डाक्टर गोविन्द प्रसाद शर्माले मलमा कृषकहरूका लागि फार्म र फ्याक्ट्रीको आवश्यकता रहेको बताउनु भएको थियो। यसैगरी यस्तै कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक नेत्रबहादुर भण्डारीले मलखातलाई सहकारी बाहेकको जस्तो संगठन बनाउन खोजेको पनि आरोप लगाउनु भएको थियो। भण्डारीले नाफाका लागि नभएर सबै डाटाहरू स्पष्ट बनाएर व्यवहारले आफ्नो स्थान मजबुत बनाउन सुझाव पनि दिनुभएको छ। माउन्टेन समाचारको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। समृद्ध नेपालको आम चाहना झनै टाढिँदै गएको संकेत। समृद्धिको यात्रामा नेताहरू मात्रै नभई वर्तमान कर्मचारी तन्त्र र कानुनी संरचना पनि बाधक बनिरहेको आशंका बढ्दै। अघिल्लो सरकारले ल्याएका विभिन्न विधेयक संसदमा पेश गर्ने मन्त्री परिषदको निर्णय। गोरखापत्र संस्थानको कार्यकारी अध्यक्षमा पत्रकार विष्णुप्रसाद सुवेदी नियुक्त। एमालेको 10 बुँदे कार्यान्वयनमा देखिएका समस्या समाधान गर्ने जिम्मा भीम रावल नेतृत्वको कार्यदललाई असन्तुष्ट नेताहरूको चाहना सम्बोधन भएको एमालेको विश्वास। भूमि सम्बन्धी समस्या समाधान आयोग विघटन गर्ने सरकारको निर्णय झिकाउन सर्वोच्चको आदेश। नयाँ आयोग गठन आदेश र पदाधिकारी नियुक्ति सम्बन्धी फाइल पनि मगाइयो। काठमाडौँबाट दर्शनमा घर जानको लागि अग्रिम टिकट बुकिङ खुल्ला। नयाँ बस पार्कमा अग्रिम टिकट बुकिङको लागि टिकट काउन्टर थप। जर्मनीमा सम्पन्न आम चुनावको मतगणनामा च्यान्सेलर एङ्गेला मर्केलका उत्तराधिकारी पराजित। 1.5 दशक जर्मन सत्ता सम्हालेकी मर्केललाई पछि पार्दै मध्य वामपन्थी दल विजयी। र इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटमा सनराइजर्स हैदराबाद विजयी। राजस्थानलाई 7 विकेटले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।